नमस्ते एवं टसी दिलेक यहाँलाई एनबीटीभीमा फेरि पनि स्वागत छ। राईले हामी यस एनबीटीभी च्यानल मार्फत जिजुन डोल्माको अथवा तारा देवीको चाहिँ अब स्तुति 21 वटा स्तुतिको विषयमा व्याख्या गरिरहेको छ। यसै क्रममा हामीले पछिल्लो हप्तातिर अहिले अब जिजुन डोल्माको अब इतिहास संक्षिप्त रूपमा चर्चा गरिसक्यो र त्यसपछि हामीले संक्षिप्त रूपमा अब डोल्माको स्तुति पनि व्याख्या गरिसकेको छ र अब चाहिँ हामीले अब 21 वटा स्तुतिको चाहिँ अब विस्तृत रूपमा एक एक स्तुति चाहिँ अलग अलग श्रृङ्खलामा चाहिँ हामीले क्रमबद्ध रूपमा चाहिँ व्याख्या गर्ने गरेको छ। त्यसै क्रममा आज हामी सबैभन्दा पहिलो अब स्तुति पहिलो सुलेख हामीले दैनिक रूपमा गर्ने जुन 21 वटा सुलेख अथवा 21 स्तुति छ डोल्मा निर्चिक कितोबा भन्छ त्यसको चाहिँ अब पहिलो सुलेखको चाहिँ हामी आज चर्चा गर्न अथवा व्याख्या गर्न गइरहेको छ। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि अब पहिलो तारा चाहिँ अब उहाँको नाम चाहिँ के छ भन्दाखेरि शीघ्र गमिनी एकदमै अब शीघ्र गमिनी अनि महावीर तारा भन्छ उहाँको चाहिँ अब आज हामी व्याख्या गर्न गइरहेको छ। यसमा चाहिँ त्यहाँ पाठमा के भनेको छ भने छ्याक्चल ढोलमा निर्मा पामो चेनी के जिग लग्दा ढामा झिक्दैन सुम्बन छुके छगी घेसर झेवा लाने झुङमा भनेर चाहिँ पाठमा बताएको छ। अर्थात् नेपालीमा भन्दाखेरि अति शीघ्र कार्य गर्ने अति छिटोभन्दा छिटो कार्य गर्ने महावीर बिजुली चम्के चाहिँ क्षणिक आँखा भएकी तिन लोकका नाद र कमल रूपी मुखमण्डल रूपी भएकी एक करोडौँ अब कमलको अब केशरबाट चाहिँ उत्पन्न भएको तारा देवी तपाईँलाई वन्दना भनेर भनेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि अब यो अब शीघ्र गमिनी तारा चाहिँ यसमा अब उहाँको अब यसमा पनि अब तिनवटा गुणहरू बताएको छ। एउटा चाहिँ अब डोल्मा भन्छ, एउटा चाहिँ निर्मा भन्छ। डोल्मा भनेको अब तारा भइहाल्यो, तपाईँहरूले अब पछिल्लो हप्तातिर अब बुझिसक्नु भयो ताराको भनेको। अब एउटा निर्मा भनेको चाहिँ निर्मा भनेको चाहिँ शीघ्र भनेको छिट्टो कस्तो खालको छिटो भन्दा चाहिँ उहाँ चाहिँ प्राणीहरूको अब हित गर्नको लागि प्राणीहरूलाई चाहिँ अब दुःखबाट तराउने काममा चाहिँ छिटोभन्दा छिटोमा लागि पर्नुहुन्छ अरे। अब हामी जस्तो एकछिन पहिले म थाक्यो अब अघिदेखि धेरै अब सहयोग गरिरहेको थियो म एकछिन थाकै मार्छु भने त्यस्तो छैन उहाँमा। कहीँ कतै कसैले पुकाऱ्यो कि उहाँ तुरुन्तै पुगिहाल्ने त्यस्तो खालको ताराको गुण छ। त्यही भएर उहाँलाई निर्मा भन्छ। अर्को चाहिँ पामो भन्छ। अब पुरुष हो भने पव भन्छ, पुरुष स्त्री भएको कारणले गर्दा उहाँलाई पाम हो भन्छ। म भने चाहिँ अब एउटा स्त्री अब वाचक बुझाउने एउटा शब्द हो। त्यही भएर अर्थात् उहाँ चाहिँ अब महावीर भन्छ। उहाँ पनि कस्तो खालको वीर भन्दा चाहिँ प्राणीहरूको काम गर्नमा कहिले पनि दुःख नमान्ने शक्तिशाली थाक्यो भन्ने यता चाहिँ उहाँमा केही पनि छैन। त्यसै गरी जतोसुकै अब डर त्रासबाट तराउन पनि उहाँलाई केही पनि डर छैन, निर्भीक भएर उहाँले तराउने काम गर्नुहुन्छ। त्यही भएर पनि उहाँलाई पामो भन्छ। अनि बिजुली चम्के चाहिँ क्षणिक आँखा भयो कि भनेको मतलब चाहिँ उहाँको आँखा यो देख्ने आँखा चाहिँ बिजुली चम्के जस्तै भनेको होइन, उहाँको अब करुणाको आँखा जो छ त्यो चाहिँ बिजुली चम्के जस्तै छिटोभन्दा छिटो प्राणीहरूको दुःखमाथि प्राणीहरूको पुकारमाथि चाहिँ आइपुग्छ भनेको। अब बिजुली भन्दाखेरि यो हामीले बालेको बिजुली बुझ्दैन, अब यो पाठ उच्चारण गर्ने बेलामा यो बिजुली पनि आएको थिएन। त्यही भएर यतिखेर बिजुली भने चाहिँ आकाशमा अब गडङगुडुङ गर्ने बेलामा चम्किने जुन बिजुली छ नि बत्ती हो, त्यस जस्तै अब क्षणिक भरमा छिटोभन्दा छिटो जसरी चाहिँ आकाशमा चम्किने त्यो बत्ती चाहिँ अब क्षणिकमा चाहिँ यो संसारलाई उहाँले त्यो बत्तीले उज्यालो पारिदिन्छ, त्यस्तै क्षणिक भरमा चाहिँ झेजुन ढोल्माले अथवा तारा देवीले चाहिँ यो संसारको प्राणीको दुःखहरूलाई चाहिँ उहाँले तराउने काममा चाहिँ उहाँ आइपर्नुहुन्छ, आउनुहुन्छ, हाम्रो पुकारलाई चाहिँ त्यतिसम्म छिटो उहाँले सुन्नुहुन्छ भन्छ। अब धेरै अब कुराहरू छ, कतिवटा देवी देवता अथवा कतिवटा इष्टदेवहरूको चाहिँ अब
हामीले जति नै साधना गरे तापनि अब ढिलो समयमा उहाँको दर्शन पाउने, ढिलो समयमा उहाँबाट चाहिँ हामीले के हो अधिष्ठान अथवा झिल्ला पाउने यस्तोहरू छ। तर झेजुन ढोलमा तारा देवी जो हुनुहुन्छ उहाँको त्यस्तो होइन भन्नुहोस्, उहाँको चाहिँ यतिसम्म छिटो कि आकाशमा चम्केको बिजुली जस्तै उहाँको प्रतिष्ठान अथवा उहाँको झिल्ला उहाँको कृपा पनि हामीमा त्यति छिटो आइपुग्छ भनेको छ। त्यही भएर हामीले कहीँ कतै हामीले अब दुःख आपद विपद परेको बेलामा झेजुन ढोलमाको नामले पुकार्यो भने पनि उहाँले तुरुन्त हामीलाई बचाउनुहुन्छ भन्छ। अनि त्यसै गरी तिन लोकका नाथ भनेको चाहिँ अब यति यतिखेर तिन लोकको नाथ भनेको चाहिँ अब त्रिलोक, त्रिलोक भनेको चाहिँ अब सामान्य हिसाबमा गर्दाखेरि अब यो काम धातु लोक जो हामी छ नर्कदेखि अब माथि देवलोकसम्मको छ, त्यसै गरी रूप धातुलोक भन्छ अनि अरूप धातुलोक भनेर यो तिन धा त्रिलोक यसरी पनि गर्न सकिन्छ। अथवा आकाश माथि आकाश त्यहाँदेखि पाताल अनि यो जमिन यो तिनलाई गरी पनि तिन लोक भनेर पनि बन्न सकिन्छ। जे जस्तो भने तापनि यो काम धातुलोक होस् अथवा रूप धातुलोक अथवा यो अरूप धातुलोकको अब प्राणी होस् अथवा यो आकाश पाताल र यो जमिनको लोक जमिनमा भएको प्राणीहरूको होस् सबै प्राणीहरूको नाचेको भन्दा चाहिँ लोकेश्वर भन्छ। हो यस्तो खालको अब तिन लोकको अब लोक नाथ शरणनाथ लोकेश्वरको अब आँसुबाट चाहिँ अब उत्पन्न भएको कमलको फुलबाट चाहिँ कमलको फुलको अब केसर उम्रेकोबाट चाहिँ निस्केको झुझुन ढोलमा भन्छ। यस्तो खालको ढोलमा तारा देवीले चाहिँ म वन्दना गर्छु भन्दैछ यो शिवलेखको अब छोटकरी अर्थ। त्यसैले अब यहाँ भनेको छ अब छलोकको सर्वप्राणीलाई अब बाहिरी तथा भित्री डर त्रस भयहरू र विभिन्न किसिमको दुःखबाट छिटोभन्दा छिटो मुक्त गराउने अथवा तार गराउने तार्ने काम गर्ने भएकोले उहाँलाई शीघ्रगमिनी तारा भन्छ। अहिलेको यो ताराको नाम चाहिँ शीघ्रगमिनी भन्छ, छिटोभन्दा छिटो चाहिँ उहाँ चाहिँ आइपुग्छ। कस्तो खालको भन्दा चाहिँ छलोकको प्राणी भन्छ। अब छलोक त अब सुनिरहनु भएको छ र पनि नर्कलोक भयो होइन, नर्कलोकमा अब चिसो तातोको दुःख छ धेरैपल्ट सुनिसक्नु भएको छ। त्यसै गरी प्रेतलोक भयो, प्रेतलोकमा भोग प्यासको दुःख छ। पशुलोक छ, पशुलोकमा अब अर्कले काटमार गर्ने, अर्काको अधीनमा बस्नुपर्ने, अर्काले उपभोग गर्ने, आफ्नै शरीरको लागि आफू मर्नुपर्ने त्यस्तो खालको दुःख छ। अब मनुष्यमा पनि अब जन्मदाको दुःख होइन, वृद्धावस्थाको दुःख, बिमारको दुःख, मरणको दुःख, त्यति मात्र नभएर अझै अब चिताएको नपुग्ने, अचित नचिताएको आइ लाग्ने, आफ्नो प्रियजनसँग बिछोडिनुपर्ने, आफूले मन नपर्नेसँग अब भेट्ने अनेक किसिमको दुःख छ। त्यसै गरी अब असुर लोकमा पनि दुःख छ, देवतासँग लडाइँ झगडा गर्नुपर्ने दुःख छ उनीहरूलाई। त्यसै गरी देवलोकमा पनि आफ्नो अब आयु सिद्धेपछि त्यस्तो खालको अब देवलोकबाट पनि के हो पतन भएर फेरि नर्क प्रेत इत्यादिमा खस्नुपर्ने पतन हुनुपर्ने दुःख त्यस्तो खालको छलोकको अब दुःखहरू छ। हो यस्तो खालको दुःखहरूको प्राणीहरूको चाहिँ अब यो भयो बाहिरी दुःखहरू। अब भित्री रूपमा हेऱ्यो भने सबै प्राणीमा के छ रिस राख मुहले जलन भएर आउँछ। हो त्यस्तो खालको दुःखहरू त्यसै गरी विभिन्न किसिमको अब डर त्रास भयहरूबाट चाहिँ छिटोभन्दा छिटो अब ताराइदिने हामी चाहिँ अहिले त्यस्तो खालको दुःखको सागरमा चाहिँ डुबिरहेको छ। हो त्यस्तो खालको अब दुःख भोगिरहेको सागरबाट चाहिँ उहाँले छिटोभन्दा छिटो ताराइदिने तार्ने काम गर्ने भएको कारणले गर्दा उहाँलाई शीघ्रगमिनी भन्छ। अनि प्राणीहरूलाई अब त्यस्तो अब डर त्रास भय दुःखबाट मुक्त गराउने कार्यमा उहाँलाई कुनै डर नहुने भएकोले उहाँलाई वीर भन्छ। अघि भन्यो नि यो त अब पहिलो तारालाई चाहिँ अब शीघ्रगमिनी अनि महावीर त्यसै गरी अब तारा भन्ने थुप्रो उहाँको नाम छ। अब उहाँलाई के पनि भन्छ भन्दा चाहिँ महावीर तारा पनि भन्छ। अब कस्तो खालको वीर भन्दा चाहिँ उहाँ चाहिँ एकदमै शक्तिशाली, अब कस्तो खालको शक्ति भन्दा चाहिँ उहाँलाई चाहिँ अब प्राणीहरूको अब त्यस्तो अघि बधाए जस्तो जुन किसिमको दुःख डर त्रासहरू छ नि अब त्यो दुःखहरूलाई चाहिँ अब त्यो दुःखहरूबाट चाहिँ उहाँले मुक्त गराएर ताराएर चाहिँ त्यो दुःखहरूबाट चाहिँ उहाँ प्राणीहरूलाई तारिदिने काममा चाहिँ उहाँलाई कुनै पनि डर छैन अरे, किनभने उहाँमा चाहिँ त्यो दुःखबाट ताराउने उपाय पनि छ अनि शक्ति पनि छ। उहाँले चाहिँ कसरी गर्नुपर्ने भनेको उहाँमा क्षमता योग्यता सबै परिपूर्ण भएको कारणले गर्दा उहाँलाई त्यो प्राणीहरूको उद्धार गर्ने काममा
केही डर छैन भन्दैछ। अब हामीलाई पनि कुनै ठाउँमा केही काम गर्नु पऱ्यो भने त्यो कामसँग सम्बन्धित हामीमा योग्य छ भने हामीले कुनै पनि डर बिना निर्भिक्त भएर चाहिँ हामीले त्यो काम गर्न सक्छ नि। त्यस्तै प्रकारले जे जुन ढोलमालाई पनि तारालाई पनि के हो, यो संसारको प्राणीहरू चाहिँ यो सागरबाट दुःखको सागरबाट ताराउने काममा चाहिँ उहाँलाई कुनै पनि डर छैन उहाँले, किनभने उहाँलाई सबै योग्य छ भन्ने। त्यही भएर उहाँलाई वीर भन्छ, निडर भएको कारणले गर्दा उहाँलाई वीर भन्छ। अनि उहाँले चाहिँ अब कसरी चाहिँ अब यस्तो कार्य गर्न सकिन्छ भन्दाखेरि, अब सबै लोक जस्तो त्यस्तै क्षणभरमै अब देख्न सकिने भएकोले उहाँलाई उहाँको आँखा पनि अब बिजुली अघि भने जस्तै उहाँले चाहिँ अब यो सर्वलोक चाहिँ के हो, जस्तो छ त्यस्तै जित्न सक्ने, चिन्न सक्ने अथवा देख्न सक्ने। अब भनिन्छ नि अब बुद्धको शिक्षामा यो अहिले हामीले जति पनि देखिरहेको लोकहरू छ तपाईँ हामी यो सबै के हो, भ्रमिक हो भनेको छ नि। वास्तविकमा चाहिँ के हो, तपाईँ हामी पनि कुनै सिद्ध भएको छैन, सबै के हो शून्यता छ, सबै एक सार एक रस भनेको छ नि बुद्धले होइन। तर तपाईँ हामीले चाहिँ आज त्यो नबुझेर तपाईँ म राम्रो नराम्रो तल माथि चाहिन्छ चाहिँदैन होइन, अब कसैले प्रशंसा गर्यो भने खुसी अनि निन्दा गर्यो भने दुःखी इत्यादि हामी भएर यो चाहिँ हामी चाहिँ भ्रम भइरहेको छ। तर तारादेवी त्यस्तो होइन भन्छ, उहाँले पनि यो संसारको स्वाभाविक के हो बुद्धले भन्नुभयो जस्तै यो संसारको स्वाभाविक शून्यता हो भन्ने कुरा उहाँले पनि बुझ्नुभएको छ, जस्तो हो त्यस्तै बुझ्नुभएको छ भन्दैछ। हो त्यस्तो बुझ्न भए पनि उहाँको भने उहाँको अब त्यस्तो बुझेर पनि उहाँको अब करुणाको अब आँखारूपी करुणा चाहिँ हामी जस्तो भ्रम परेको प्राणीहरूको लागि उद्धारको लागि चाहिँ बिजुली चम्के चाहिँ अघि बताइ जस्तो त्यो आकाशको अब गडङगुडुङ हुँदाखेरि चम्किने अब बत्ती चाहिँ क्षणिक भरमा नै हाम्रो सामु आएर चाहिँ उहाँले हामीलाई शरण दिनुहुन्छ। त्यसर्थ हामीले अब यो डोलमाको स्तुतिलाई अब खेलाजी मान्नु हुँदैन भन्ने कारण त्यही हो। त्यही भएर अब गुम्बातिर बिहान सधैँ दैनिक रूपमा गर्छ, हुन त तपाईँ हामीले पनि अब दैनिक रूपमा अथवा साप्ताहिक रूपमा मासिक रूपमा गरिरहेको हुन्छ, यदि गरेको छैन भने हामीले चाहिँ गर्नुपर्छ। एकदमै अब उहाँको यो गुण भनौँ उहाँको कृपा यो एकदमै फलदायक छ। अनि उहाँ चाहिँ अब त्रिलोकनाथको अब अथवा लोकेश्वरको अब मुखमण्डलमा रहेको आँसुद्वारा उत्पन्न भएको भनेको छ। आँसुको आँसुद्वारा उत्पन्न भएको मतलब अब अहिले कुरा गरेर जुन अब शीघ्र गमिनी तारा देवी हुन्छ डोलमा हुन्छ उहाँ तारा चाहिँ अब लोकेश्वरको अब आँसुबाट चाहिँ बनेको अब पोखरीबाट चाहिँ उत्पन्न भएको अब कमलको फुलको केसर फुलको केसराबाट चाहिँ उम्रेको अथवा त्यहाँ चाहिँ उहाँ चाहिँ एउटा तारादेवीको रूपमा चाहिँ उदय भएको भन्छ। अब कसरी उदय भयो भन्दै चाहिँ यसको विषयमा अब संक्षिप्त कथा छ, कसरी उदय भयो भन्दा चाहिँ अब लोकेश्वरले पनि अब अहिले जसरी जेजुन ढोलमोको तारादेवीको कुरा गरिरहेको छ हामीले, त्यस्तै गरी नै अब लोकेश्वरले पनि अब योभन्दा धेरै अब कुनै एउटा समयमा अनादि कालको एउटा कुनै समयमा उहाँले पनि उहाँ चाहिँ लोकेश्वर पनि एउटा भिक्षु हुनुहुन्थ्यो। उहाँ त्यतिखेर के हो विमल ज्योति नामक एउटा भिक्षु हुनुहुन्थ्यो। त्यो बेला चाहिँ उहाँले पनि के गर्नुभएको थियो भन्दा चाहिँ अनि पछि उहाँ लोकेश्वर परिणत हुनुभयो। अब पहिले उहाँ पनि एउटा भिक्षु हुनुहुन्थ्यो, साधारण हामी जस्तो भिक्षु। अब उहाँ भिक्षु भएपछि भिक्षु हुँदाखेरि चाहिँ उहाँले के उहाँलाई चाहिँ के भयो भन्दा चाहिँ दस दिशाको अब बुद्ध बुद्धिस्ट सत्रले चाहिँ उहाँलाई चाहिँ करुणाको ज्योति करुणाको रश्मिको ज्योतिले चाहिँ उहाँलाई चाहिँ के गर्नुभयो झिल्लाप गर्नुभयो अधिष्ठान गर्नुभयो चाहिँ उहाँ के भयो लोकेश्वरमा परिणत हुनुभयो। अनि लोकेश्वरमा परिणत भइसकेर पनि पछि उहाँले फेरि के हो अब पञ्च अब वर्गीय पञ्चबुद्धहरू र सम्पूर्ण अब बुद्ध बुद्धिस्ट सत्रले फेरि उहाँलाई के हो अनुसर ज्ञानको अब ज्योतिद्वारा उहाँलाई के गर्नुहुन्छ झिल्लाप गर्नुभएको हुन्छ क्या। अनि पहिलेको अब बुद्ध दस दिशाको बुद्धले अब गरेको अब झिल्लाप र पछि अब पञ्चबुद्ध र बुद्धिस्ट सत्रहरूले गरेको झिल्लाप दुइटा चाहिँ के हुन्छ भने माता पिताको रूपमा चाहिँ परिणत भएर त्यो दुइटाको मिश्रणबाट चाहिँ के हुन्छ फेरि जुन ढङ्गमा उदय भयो भन्ने कुनै बताएको हुन्छ क्या। तर यतिखेर चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ छिजुन ढोलमा चाहिँ कसरी चाहिँ अब लोकेश्वरको अब त्रिलोकनाथको अब आँसुबाट उदय भयो भन्दा चाहिँ जो लोकेश्वर हुनुहुन्थ्यो एघारवटा मुहार अनि
हजार हाथ हजार आँखा भएको जो चेले चाहिँ लोकेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ यो जेजुन ढोलमा जस्तै नै उहाँ पनि के हो हामी जस्तो साधारण सत्वहरू संसारको संसारमा दुःख भोगिरहेको प्राणीहरूको उद्धार गर्छु भनेर उहाँले प्रतिज्ञा गरेर उहाँले पनि दैनिक रूपमा अब असङ्ख्य रूपमा प्राणीहरूलाई चाहिँ के गर्थ्यो यो संसारबाट ताराइरहने काम गर्नुहुन्थ्यो। अनि त्यस्तो ताराइदिने काम गर्दा गर्दा उहाँले एक दिन चाहिँ के सम्झिनुहुन्छ, ओ अब चाहिँ निकै प्राणीहरू संसारबाट पार तारिसक्यो होला, अब म एकछिन आराम गर्नु पऱ्यो भनेर यसो आराम गरेर चाहिँ उहाँले यसो पछाडि फर्केर चाहिँ संसारतिर हेर्दाखेरि संसारमा त झन् अघि उहाँले अब तराएको प्राणीभन्दा पनि मुक्त गराएको प्राणीभन्दा पनि झन् असङ्ख्य रूपमा चाहिँ प्राणीहरू देख्नुभएछ। त्यतिखेर चाहिँ उहाँले एकदमै मन दुखेर यो संसारको प्राणीहरू चाहिँ मैले कसरी चाहिँ अब पूर्ण रूपमा मुक्त गराउने, अब कहिले चाहिँ मैले यो संसारको सबै प्राणीहरू यो दुःखबाट मुक्त गराउने भनेर एक किसिमको उहाँमा दुःखले भावुक भएर उहाँमा के भयो आँसु निस्क्यो। तपाईँ हामी पनि कोही बेला कुनै अब प्राणीहरूको दुःख देखेर त्यो दुःखको अब भावुकता भएर हामी पनि आँसु आउँछ नि, त्यस्तै खालको अब त्यो प्राणीको दुःख देखेर उहाँको आँखाबाट चाहिँ के हुन्छ आँसु झर्छ, त्यो आँसु चाहिँ अब उहाँको यो मुहारबाट झरेर चाहिँ तल जमिनमा झर्छ भन्छ, त्यो झरेर चाहिँ अब त्यहाँबाट चाहिँ हामी कमलको फुल उत्पन्न भएर चाहिँ त्यो कमलको फुलको अब केस्रा हुन्छ नि भित्रको केस्रा हो, त्यो केस्रा चाहिँ फग्रेको ठाउँमा चाहिँ त्यो बिचमा चाहिँ अनि अहिले अब आर्य तारा चेजुन ढोलमा चाहिँ एउटा तारादेवीको रूपमा चाहिँ प्रकट हुनुभयो अरे। अनि प्रकट भएर चाहिँ उहाँले के भन्नुभएको छ भन्दा चाहिँ लोकेश्वरलाई हे आर्य भन्नु, लोकेश्वरलाई आर्य हे आर्य जबसम्म यो संसारमा अब दुःख पीडित प्राणीहरू संसारको दुःखदेखि चाहिँ मुक्त हुँदैन तबसम्म म यिनीहरूको मुक्त गराउने कामको जिम्मा लिन्छु भन्छ हे आर्य लोकेश्वर। जबसम्म यो संसारको अब संसारमा दुःख भोगिरहेको जति पनि अब दुःखले पीडित भएर बसेको प्राणीहरू छ नि त्यो प्राणीहरूलाई चाहिँ यो दुःखबाट मैले अब मुक्त नगराएसम्म चाहिँ यो प्राणीहरूलाई अब यो संसारबाट यो भवसागरबाट पार तराउने कामको जिम्मा चाहिँ म लिन्छु तपाईँ दुःख नमान्नु भनेर चाहिँ लोकेश्वरलाई पनि आश्वासन दिनुभएको थियो। अब भनेपछि हेर्नुहोस् त अब अहिले हाम्रो पनि समाजमा अहिले पनि छ नि हाम्रो बुद्धिस्ट समाजमा पनि अब केटीलाई अलि मुनि नै राख्छ नि, म यस्तो कहीँ कहीँ त जान्छु कि जहाँ पनि अब आनीहरू हुन्छ बिचरा आनीहरूलाई चाहिँ अब पछाडि नै राखिरहेको हुन्छ कि, अब हुन त पहिलेदेखि त्यस्तो चलिरहेको छ एउटा अब समाजकै अब संस्कार जस्तै होला, अनि कोही बेला म पनि सोच्छु कि किन यसो गर्नु बराबर राख्नुपर्छ भन्ने मेरो पनि सोच आउँछ, तर भन्नु त भएन समाजमा फेरि है झगडा हुनसक्छ लफडा हुनसक्छ, तर छिजुन ढोलमा भनेको एउटा स्त्री महिला पनि के रहेछ भन्दा चाहिँ लोकेश्वर अहिले हामी सबैले चिनिरहेको लोकेश्वरलाई समेत आश्वासन दिन सक्ने चाहिँ उहाँ पनि एउटा ठुलो मात्रा रहेछ भन्ने कुरो चाहिँ यो अब इतिहासले बताएको छ। यसरी धेरै अब ढोलमाको चाहिँ के भन्छ तारा तन्त्र भन्ने अब पुस्तकहरू इन्डियामा थुप्रै छ, अनि यता तिब्बतको अब विद्वानहरूले पनि लेख्नुभएको अब ढोलमाको काबुम भन्छ ताराको विषयमा लेखेको चर्चा गरेको त्यो किताबहरूमा यो इतिहासहरू यसरी लेखेको छ। यसले हामीले के छलाङ्ग बुझिन्छ भने चाहिँ अब स्त्रीमा पनि के हो शक्ति नभएको चाहिँ होइन, उहाँले पनि गर्न सकिन्छ उहाँले पनि गर्न सकिन्छ, त्यही भएर अब हामी पुरुषले पनि स्त्रीले सक्दैन भनेर हामीले सोच्नु भएन, त्यस्तो खालको भेदभावको काम गर्नु भएन, स्त्री महिलाहरू आफैले पनि हामी त केटी मान्छे हो हामीले केही सक्दैन अब हामीले के गर्न सक्छ र तपाईँहरू गर्नु भनेर यसरी अरूलाई केटा मान्छे जिम्मा दिनु हुँदैन भन्ने कुरो पनि हामीले यो कथाबाट बुझ्नुपर्छ। जे होस् त्यसरी अब छिजुन ढोलमाले चाहिँ आर तारादेवीले चाहिँ लोकेश्वरलाई पनि उहाँले आश्वासन दिनुभएको छ, अनि आश्वासन दिनुभएर चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि म तपाईँले यस कार्यमा मद्दत गर्छु भनेको छ। अब आर्य लोकेश्वरले चाहिँ अब यो संसारको दुःखलाई संसारमा दुःख पीडित भएर बसेको यो प्राणीहरू चाहिँ मैले ताराउन नसक्ने रहेछ भनेर उहाँ दुःख पीडित उहाँ दुःख मानेर बसेको बेलामा उहाँको अगाडि गएर उहाँले आश्वासन दिएर म यो काममा तपाईँ यो कामको लागि हार्न मनोस् म तपाईँको यो काममा चाहिँ मद्दत गर्छु लोकेश्वर भनेर उहाँले त्यत्रो आश्वासन दिन सक्ने भनेपछि कतिको चाहिँ महान हुनुहुन्छ जेजुन ढोलमा पनि यो हामीले बुझ्न सक्यो भने हामीले उहाँको स्तुति गर्न अथवा गरेपछि हामीले छिटो फल पनि पाउन गर्न सक्छ है, उहाँले यस्तो गर्नुभएको छ। अनि अब यसको अब यो तारा चाहिँ अब कस्तो किसिमको छ भन्दा चाहिँ उहाँको मुद्राहरू भनौँ अथवा शरीरको बनावटहरू कस्तो छ भन्दा चाहिँ उहाँको शरीरको बनावट चाहिँ रातो रङ्गको छ भन्छ,
यो अहिले अब शीघ्र गमिनी जुन तारा बताइन्छ उहाँको शरीरको वर्ण रङ चाहिँ के हो रातो एकदमै ज्योतिपूर्ण हो रातो रङ चाहिँ अब हजारौँ लाखौँ घामको ज्योति भन्दा पनि एकदम चम्किरहेको चम्किरहेको छ अनि उहाँको अब अनि उहाँ कस्तो आसनमा बस्नुभएको छ भन्दा चाहिँ उहाँ चाहिँ रातो कमलको अब कमलको फुल थुप्रै किसिमको छ रातो छ सेतो छ निलो छ थुप्रै किसिमको छ उहाँ चाहिँ अब रातो कमलको फुलको माथि चन्द्रमाको आसनमा चाहिँ उहाँ रातो कमलको फुल हुन्छ अनि त्यसको माथि चाहिँ अब चन्द्रमाको आसन बनेको हुन्छ चन्द्रमा पनि फुल पूर्णिमाको चन्द्रमा चाहिँ केही गोलो कर त्यसको आसनमाथि चाहिँ उहाँ चाहिँ बस्नुभएको छ अब अस्ति नै बताइसकेको छ अब यसको अब बनावटहरू अलग अलग छ भनेर अब कोहीमा चाहिँ अब के हो उहाँको अब दाहिने खुट्टा चाहिँ अलिकति अगाडि पढाएर बसेको छ अनि देब्रे खुट्टा चाहिँ खुम्च्याएर बसेको छ अब कतिवटामा चाहिँ उहाँ चाहिँ अब पल्लीले मारेर पनि बसेको छ अब यो चाहिँ हामीले अब चिन्नुपर्छ अब योहरू नचिने पनि हामीले सामान्य एउटा देखिरहेको जुन अब ग्रीन तारा भन्छ नि झोलझ्याङ भन्छ हरियो तारा र त्यो तारा पनि हामीले चिन्न सक्यौँ भने भइहाल्छ सबै ताराको स्वभाव चाहिँ एउटै हो अनि उहाँको शरीर चाहिँ जो रातो रङको छ त्यसरी उहाँ चन्द्रमाको आसनमा चाहिँ बस्नुभएको हुन्छ अनि उहाँको अब मुहार उहाँको अनुहार चाहिँ एक अनुहारको छ उहाँ चाहिँ अनि कतिवटाको दुई अनुहार हुन्छ अब पछि आउँछ अनि उहाँको अब दुई एक अनुहार भएपछि अब दुईवटा आँखा हुन्छ त्यो थाहा पाइहाल्छ र उहाँको अब हातहरू चाहिँ आठवटा हातहरू छ भन्नुहुन्छ अब यो चन्द्र के भन्छ शीघ्रगामिनी ताराको चाहिँ हात चाहिँ आठवटा छ भनेको अब साधारण हामीले सधैँ देखिरहने ताराको चाहिँ दुईवटा मात्रै हात छ तर यो शीघ्रगामिनी नाम गरेको ताराको चाहिँ आठवटा हातहरू छ भनेको छ अनि आठवटा हातहरूमध्ये चाहिँ पहिलो अब दुईवटा हात चाहिँ के हो प्रमोदित मूत्र भन्छ पहिलो अब उहाँको पहिलो दुईवटा हात चाहिँ दाहिने र देब्रे दुईवटा हात चाहिँ यसरी प्रमोदित मूत्र भन्छ यसरी अब शिरको अब चुनामुनिबाट के भन्छ चुडामाथिबाट चाहिँ यसरी गरेर चाहिँ वारपर यसरी बाँधेर चाहिँ एउटामा चाहिँ वज्र अनि एउटामा चाहिँ घन्टी समातेर बस्नुभएको छ त्यो जस्तो खालको तारा रहेको छ अनि अब घन्टी र अब वज्रले त अब एउटा प्रज्ञा र उपायको प्रतीक भनेर तपाईँहरूले सुनिरहनु भएको छ यसको विषयमा चर्चा गर्नु पर्दैन अनि अर्को अब त्यसको मुनिलो अब दुईवटा हालले त्यसको मुनिको अब यो दाहिने हातमा चाहिँ अब दाहिने हातमा चाहिँ अब तीर बोकेको छ अनि देब्रे हातमा चाहिँ धनु बोकेको छ अनि धनु चाहिँ अब यसरी तीर चाहिँ अब धनुमा अर्का चाहिँ यसरी ताक्न आएको जस्तो गरेर चाहिँ हिसाबमा चाहिँ उहाँ बसिरहनु भएको छ उहाँको है मुद्रा चाहिँ यस्तो भएको छ दोस्रो हात चाहिँ अनि दायाको अब दाहिनेपट्टिको तेस्रो हातमा चाहिँ चक्र समाउनु भएको छ चक्र भनेको चाहिँ अब सम्पूर्ण अब नराम्रो चिजहरू सबैलाई के हो नाश गर्न सक्ने चक्र अथवा धर्मचक्रको रूपमा बुझ्नु भयो भने भइहाल्छ अनि उहाँको चौथो हातमा चाहिँ के हो खड्ग खड्ग भनेको तरवार भनौँ न हामीहरूको के हो अज्ञानको अन्धकारलाई के हो छिन्नस् छिनादिनुहोस् त्यस्तो खालको अनि खड्ग उहाँले धारण गर्नुभएको छ त्यसै गरी उहाँको अब बायाँको अब तेस्रो हातमा चाहिँ के हो शङ्ख धारण गर्नुभएको छ जो शङ्ख चाहिँ के हो सद्धर्मको आवाज सद्धर्मको स्वर गुन्जाउने खालको शङ्ख अब शङ्ख पुग्यो भने चाहिँ जहाँ तै पनि हामी सबै झसङ्ग हुन्छ नि होइन त्यस्तै खालको सद्धर्मको उपदेश सुनाएपछि चाहिँ सबै वस्तुहरू सबै प्राणीहरू के हुन्छ अज्ञानताबाट अलिकति भए पनि बिउँछ बिउँजिन्छ भन्ने अब त्यो प्रतीकको स्वरूप चाहिँ उहाँले यसो शङ्ख धारण गर्नुभएको छ अनि उहाँको अब दाहिने पार्टीको अब यो चौथो हातमा चाहिँ डोरी लिएर बस्नुभएको छ त्यो डोरी चाहिँ के हो करुणा र मैत्रीको प्रतीक हुन्छ जसरी अब डोरीले बाँधेपछि हामी खुस्किन सक्दैन नि त्यस्तै खालको उहाँको करुणाले पनि हामीलाई बाँधेपछि चाहिँ एकपटक उहाँको मैत्री र करुणाले चाहिँ हामीलाई बाँधिन पायो भने चाहिँ हामी पनि के हुन्छ यो संसारको यो भवसागरमा हामी फेरि फेरि डुब्दैन जसरी पनि हामी उहाँको करुणा र मैत्रीबाट चाहिँ मुक्ति हुन्छ भन्ने प्रतीको स्वरूप उहाँले त्यसरी डोरी पनि लिएर बस्नुभएको छ त्यसरी उहाँको चाहिँ रातो बनाएको छ अब यसरी हामीले यो आज यो सोलेकोबाट के बुझ्नु भयो भने अब डोल्माको विशेषता चाहिँ अब सामान्यतया मात्र नभएर आर्य लोकेश्वरलाई भन्ने पिमयोङ मन्त्रको अब इष्टदेव लोकेश्वर चेन्द्रजीलाई समेत आश्वासन दिन सक्ने शक्तिशाली रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ त्यसर्थ यस्तो गुणहरू बुझेर तपाईँ हामीले पनि दैनिक बिहान बेलुका अब लामो पाठ गरेर नसके पनि नभए अब पछिल्लो हातको कुरा गरेर जस्तो अब
उम्जेचुममा फामुरुममा छाकछालो त्यति मात्रै स्तुति गर्न सकेन भयो होइन भने ओम तारे तुतारे तुरे स्वाहा मात्रै हामीले जप गर्न सक्यो भने धेरैभन्दा धेरै लाभ हामीले पुर्याउन सकिन्छ र उठाउन सकोस् भन्ने कामना गर्दै आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।